एमालेको उल्टो यात्रा, युवा फकाउने अभियान, बुढालाई अवसर, नेपालीहरूलाई अस्पताल पुर्याउने 10 प्रमुख स्वास्थ्य समस्या, ग्यास्ट्रिक पहिलो, कांग्रेसले शेरबहादुर देउबा फर्केपछि मात्रै बालकृष्ण खाँडबारेमा निर्णय गर्ने, धनुषामा प्रहरी विरुद्ध एमालेको प्रदर्शन, दलले मेरो नेता निर्दोष छ भन्ने होइन अदालतले भन्नुपर्छ भन्दै विश्वप्रकाश शर्माको भनाई, नवलपुरलाई राष्ट्रपति चुरे कार्यक्रम र मध्यवर्ती क्षेत्रबाट हटाउन माग, रेशम चौधरीलाई भेटेपछि बाबुराम भट्टराईले भने खुला आकाशमुनि हार्दिक स्वागत, मुख्य सचिव नियुक्तिमा खेलो फड्को भयो भन्दै सुभाष नेमुवाङको भनाई, 70 वर्ष उमेर हत्बारेमा केपी ओलीले भने दुनियाँमा कहीँ नभएको कुरा एमालेमा किन राख्ने, ठूलो पानी पर्दा पनि झस्किन्छन् मनाङवासी, सूर्यविनायक धुरीखेल सडक विस्तार समयमै सक्न निर्देशन, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार छैन भन्छन्, भ्रष्टहरूलाई एकैपटक जेलमा कुस्ने विचार छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई, यो बजेट पास गर्न दिइँदैन भन्दै सुभाष नेमुवाङले भने, युगान्डाको एक विद्यालयमा आक्रमण, 37 जनाको मृत्यु, बलियो कम्युनिस्ट शक्ति निर्माणका लागि समाजवादी मोर्चा आवश्यक छ भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने, ओडादेखि केन्द्रसम्म उपयुक्त व्यक्तिलाई उम्मेद्वार बनाउने योजना छ भन्दै रवि लामिछानेको भनाई, मेलम्चीको बाँध क्षेत्र पुग्ने सडक 12 महिना सञ्चालन हुने गरी निर्माण गर्न पहल गर्छु भन्दै प्रधानमन्त्री प्रचण्डले भने, भारतीय 15 मुर्राबाट 5 वर्षमा 3 लाख डोज बेरे उत्पादनको लक्ष्य, यो देशका सबै भ्रष्टलाई एकैपटक जेल कोस्ने विचार छ भन्दै रवि लामिछानेले गरे ठूलो घोषणा, ताला तोडेको भन्दै मेयर बालेन शाह विरुद्ध क्रान्तिकारीद्वारा संघर्षको घोषणा, मनसुन यी प्रदेशमा भइरहेको छ वर्षा, निर्वाचनलाई लक्षित गरेर संगठन विस्तारमा जुट्न राष्ट्रिय स्वतन्त्र पार्टीको आग्रह, नागरिकता विधेयकमा विवाद, 5 लाखलाई अनागरिक बनाउने भद्दा राजनीति हो भन्दै दिपेन्द्र झाले भने, गर्मीमा स्वस्थ रहन के खाने, कति खाने, यसबारे महत्त्वपूर्ण जानकारी, वसुन्धराबाट बालाजु सारिँदै राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय, मासिक 3.5 लाख भाडा, गण्डकीबाट अघि बढ्न सकेन मनसुन, मध्य र पश्चिम तराईमा उखरमाउलो गर्मी अझै लम्बिने, गठबन्धनले जनता अल्मल्याउने काम मात्र गर्दैछ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई, डाक्टरहरूले सुरक्षा माग्दै गृह मन्त्रीलाई बुझाए ज्ञापन पत्र, गर्मीका कारण तराईमा बढे आँखा सम्बन्धी रोगका बिरामी, आदिपुरुष लेखकको कुतर्क, नेपाल 1904 अघि भारतकै हिस्सा थियो, म ठूला कुरा मात्रै बोल्छु, साना कुरा बोल्न भ्याउँदिन भन्दै रवि लामिछानेले भने, विश्वकप क्रिकेटको छनौटमा नेपालले आज जिम्बाब्वेसँग खेल्दै उत्कृष्ट लय कायमी राख्ने चुनौती। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न पनि नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् दर्शक महानुभावहरु, आजका मुख्य समाचारतर्फ लागौं। पहिलो खबर रवि लामिछानेको प्रसंगबाट सुरु गर्न चाहे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सबै भ्रष्टाचारीहरूलाई एकैपटक जेलमा कोस्नु नै आफ्नो पार्टीको विचार भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो पार्टी पंक्ति अब देशमा गन्न नसकिने रूपमा अघि बढिसकेको बताएका छन्। उनले आफ्नो पार्टीको विचार भनेकै संसारकै धनी देश बन्ने, देशलाई गरिब देश बनाउनेहरूलाई चुनी कानुनी दायरामा ल्याउनु रहेको बताएका छन्। हाम्रो यो यात्रालाई अविरल अघि बढाउन चाहन्छौं। नयाँ छौं, थाहा छ, सिक्ने कुरा धेरै छन्, विचार छैन भन्छन्। विचारका बारेमा कुरा पछि गरौँला। यो देशका भयभरका भ्रष्टलाई एकैपटक जेल कोस्ने विचार छ। यो देशलाई स्रोत र साधनको सम्पन्न संसारकै धनी देश बन्ने, देशलाई गरिब देश बनाउनेलाई चुनी कानुनी दायरामा ल्याउने विचार छ भन्दै उनले भने। उनले पार्टीलाई 2/3 लैजानु पर्ने भएकाले अब खुद्रा कुरामा आफूले नबोल्ने स्पष्ट पारेका छन्। उनले अब आफू सधैँ ठूला कुरामा मात्र बोल्ने र साना कुरामा बोल्ने समय आफूसँग नरहेको जिकिर गरेका छन्। आउनु सबको समाचारतर्फ लागौं। दक्षिण भारतीय फिल्म आदिपुरुषका संवाद लेखक मनोज मुन्तसिरले नेपाल सन् 1904 विक्रम सम्वत 1961 सम्म भारतकै हिस्सा रहेको कुतर्क गरेका छन्। फिल्मको विवादित संवाद बारेमा भारतीय टेलिभिजन च्यानलसँग कुरा गर्दै संवाद लेखक मुन्तसिरले नेपाल 1904 सम्म भारतकै हिस्सा भएको बताएका हुन्। उनले नेपालमा विरोध गरिएको जानकी भारतीय छोरी हुन् भन्ने संवादको विषयमा प्रश्न उठेपछि यस्तो अभिव्यक्ति दिएका हुन्। नेपालमा भइरहेको विरोधलाई मैले अझैसम्म बुझ्न सकिरहेको छैन। यो जति बेलाको कहानी हो त्यति बेला त नेपाल भारतको एक अंश थियो। उनले भने, यदि हामीले सीतालाई भारतको छोरी भनिरहेका छौं भने नेपाल त्यति बेलामा कहाँ भारतबाट अलग थियो? नेपाल त 1902 मा वा 1904 मा भारतबाट अलग भएको थियो। भारत नै थियो नेपाल। फिल्मको कथामा देखाइएको समयमा नेपाल भारतकै हिस्सा भएको बताउँदै उनले नेपाल र भारतले आफूलाई अलग नमान्ने बताएका छन्। यदि नेपालीहरूलाई कुनै आपत्ति छ भने मसँग कुरा गरेको खण्डमा म उनीहरूलाई सम्झाउन सक्छु। देश र भौगोलिक रूपमा नेपाल अलग भए पनि राष्ट्रको हिसाबमा भारत र नेपाल आज पनि फरक छैनन्।
राष्ट्रको हिसाबले यस्तो छ कि भारतीय राष्ट्रियताको स्वर नेपालसम्म सुनिन्छ। फिल्ममा भएको सीता भारतीय छोरी भन्ने संवादका कारण नेपालको सेन्सर बोर्डले फिल्मलाई प्रदर्शन अनुमति दिन रोकेको थियो, तर पछि उक्त संवाद मौन अर्थात् म्युट गरिएपछि सेन्सर बोर्डले प्रदर्शनको लागि प्रमाणपत्र दिएको हो। यस विषयमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले पनि उक्त संवाद फिल्मको मूल अंशबाट हटाउन माग गरेका थिए। उनले 3 दिनको समय दिँदै त्यसो नभएमा काठमाडौँ महानगरमा कुनै पनि हिन्दी फिल्म चल्न नदिने बताएका थिए। सोही विषयमा उनले शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्र लेख्दै उक्त संवाद सच्याउनका लागि भारतसँग अनुरोध गर्नका लागि आग्रह गरेका थिए। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। नेपाली कांग्रेसले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई निलम्बन गर्ने वा नगर्ने निर्णय सभापति शेरबहादुर देउवा फर्केपछि मात्रै गर्ने भएको छ। सभापति शेरबहादुर देउवा उपचारका लागि सिङ्गापुर गएका छन्। देउवा असार 7 गते फर्केपछि मात्रै खाँडको विषयमा छलफल हुने प्रचार विभाग प्रमुख मिनु विश्वकर्माले जानकारी दिनुभयो। देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएका छन्। कार्यवाहक जिम्मेवारी पाए पनि उपसभापतिले रिस्क लिन चाहनु भएन। कांग्रेसका शीर्ष तहका एक नेता भन्छन्, सभापति नआइकन यस विषयमा छलफल भने हुने देखिएन। 27 वैशाखमा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका खाँडलाई शुक्रबार काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। सभापति देउवाले खाँड पक्राउ परेकै दिन वैशाख 27मा पदाधिकारीसँग परामर्श गरेका थिए। खाँडलाई निलम्बन गर्नुपर्ने अथवा गर्न नहुने गरी शीर्ष नेतामा फरक तर्क आएपछि देउवाले वैशाख 28मा वर्तमान र पूर्व पदाधिकारीको संयुक्त बैठक डाकेका थिए। यद्यपि अहिले कांग्रेस भने बाहिर छन्। उहाँ आइसकेपछि मात्रै अथवा फर्केपछि मात्रै बालकृष्ण खाँड बारेमा निर्णय हुने बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई खादा लगाएर स्वागत गरेका छन्। आफ्नो निवासमा आएका रेशमलाई स्वागत गरेको तस्बिर भट्टराईले सामाजिक सञ्जालमा राखेका छन्। हालै जेलमुक्त हुनुभएका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई खुल्ला आकाशमुनि हार्दिक स्वागत भन्दै भट्टराईले लेखेका छन्। टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय सुनाएका रेशमलाई गत 15 जेठमा गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आमाफी दिएका थिए। आज भएको भेटमा रेशमले भट्टराईसँग आफू पार्टी निर्माणको क्रममा देश दौडामा गरिरहेको जानकारी दिएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। सत्तारूढ नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो संगठनले विद्यालयहरूमा लगाएको ताला खोलेको प्रति आक्रोशित हुँदै संघर्षका कार्यक्रम सार्वजनिक गरेको छ। राजधानीको सम्वाद डबलीमा पत्रकार सम्मेलनको आयोजना गरी केही ठूला शैक्षिक संस्थाहरूको कमिसन लिएर मेयर बालेन शाहले प्रहरी लगाएर ताला खोलेको आरोप लगाएका हुन्। संगठनका केन्द्रीय सचिव प्रसून कार्कीले मेयर बालेनले शैक्षिक माफियाहरूसँग साँठगाँठ गरेर आफ्नो संगठनसँग द्वन्द्व निम्ताउन खोजेको आरोप लगाउँदै भनेका छन्, खबरदार बालेन शाह, राजासँग नडराएको क्रान्तिकारी कमजोरी छैन। तिमीले ठूलो मूल्य चुकाउनु पर्छ। गरिब जेहेन्दार र अल्पसंख्यकहरूलाई छात्रवृत्ति दिनुपर्छ भन्ने मुद्दा सफल गराएको र सोही अनुसार 10%लाई छात्रवृत्तिको व्यवस्था भएको र त्यस विरुद्ध कोही पनि जानुघातक हुने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, बालेन शाहमाथि धम्कीको भाषा प्रयोग गरिएको छ। ताला तोडेको भन्दै मेयर बालेन विरुद्ध क्रान्तिकारीद्वारा संघर्षको घोषणा पनि गरिएको छ। यसबारेमा तपाईहरूको धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत राख्न भने नबिर्सनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आगामी निर्वाचनमा वडादेखि केन्द्रसम्म उपयुक्त उम्मेद्वार बनाउने तयारीमा जुट्न आह्वान गरेका छन्। रासपाको बागमती प्रदेश समितिद्वारा आयोजित टोखा नगरपालिका स्थित शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज नजिक वृक्षारोपण कार्यक्रममा सभापति लामिछानेले आगामी निर्वाचनलाई लक्षित गरेर संगठन विस्तारमा जुट्न आह्वान गरेका छन्। आगामी निर्वाचनमा रासपा सबैभन्दा ठूलो पार्टी बन्ने छ। उनले भने वडादेखि केन्द्रसम्म उपयुक्त व्यक्तिलाई उम्मेद्वारका रूपमा तयार गर्ने योजना छ। सभापति लामिछानेले गलत नियत बोकेर पार्टीभित्र प्रवेश गर्न खोज्नेहरूलाई रोक्नका लागि वडादेखि केन्द्रसम्म विधि र विधान बनाइने उल्लेख समेत गरेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 70 वर्षको उमेर हद उपयोगी नभएको बताएका छन्। 70 वर्ष पुगेका आधारमा पार्टीमा काम गर्न नपाउने र पार्टी छोड्नुपर्ने अवस्था उपयुक्त नभएकाले हटाइएको उनले प्रष्टीकरण दिएका छन्। आज एक कार्यक्रममा ओलीले चीन र साइप्रसमा पनि विगतमा उमेर राखेको पनि हटाएको बताएका छन्। नेकपा एमाले 2065 सालमा 70 वर्ष पूरा भएकाले पार्टी कमिटीमा बस्न नपाउने निर्णय गरेको थियो, तर 19 जेठमा बसेको एमाले सचिवालय बैठकले उक्त व्यवस्था निलम्बन गरेको थियो। ओलीले यो निर्णयको विरोध गर्नुभन्दा 70 वर्ष पुगेकाहरूलाई पराजित गरेर अघि बढ्न युवाहरूलाई
चुनौती दिएका छन्। दर्शक महानुभावहरू, 70 वर्ष उमेर हदबारेमा केपी ओलीले दुनियाँमा कहीँ नभएको कुरा एमालेमा किन राख्ने भन्दै बताएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। पछिल्लो समय नेपालीको खानपान र जीवनशैलीमा आएको परिवर्तनका कारण नसर्ने रोगको जोखिम बढ्दै गएको छ। चिकित्सकहरूका अनुसार पछिल्ला दिनमा अस्पताल पुग्ने बिरामीको तथ्याङ्कले पनि नसर्ने रोगहरूले भयावह रूप लिन थालेको संकेत गरेको छ। केही वर्ष अघिसम्म धेरै नेपाली अस्पताल जानुपर्ने कारणमा सरुवा रोग पहिलो स्थानमा थियो, तर अहिले ग्यास्ट्रिक, श्वास प्रश्वासको समस्या, टाउको दुखाइ, ज्वरो, उच्च रक्तचाप, छालाको संक्रमण लगायतका कारण मानिसहरू धेरै अस्पताल जानु परेको बताइएको छ। स्वास्थ्य सेवा विभागको एकीकृत स्वास्थ्य सूचना प्रणालीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 चैतसम्ममा अस्पताल पुग्नेमा सबैभन्दा धेरै बिरामी ग्यास्ट्रिकका छन् भन्दै बताइएको छ। विभागका अनुसार 12,26,022 जना ग्यास्ट्रिकको समस्याका कारण अस्पताल पुगेका थिए। त्यसैले चिकित्सकहरू ग्यास्ट्रिकलाई नेपालीको साझा रोग समेत भन्ने गरेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक दलहरूले भ्रष्टाचारको आरोप लागेका नेताहरूको प्रतिरक्षा गर्न नहुने बताएका छन्। काठमाडौँमा आयोजित शासन र शासक नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले यस्ता घटनामा कुनै पनि दलले आफ्नो पार्टीको अमुक नेतालाई निर्दोष साबित गर्ने प्रयास गर्न नहुने धारणा राखेका हुन्। मेरो पार्टीको अमुक नेता चाहिँ निर्दोष हुनुहुन्छ, फसाउन खोजिँदैछ भनेर हामीले कसैले भन्न पाउँदैनौँ। यो देशमा कानुन छ, संविधान छ, अख्तियार छ, अदालत छ। तिनले भन्ने हो तिम्रो दलको नेता निर्दोष छ, लिएर गएर पार्टीको नेतृत्व बचाऊ अथवा नेतृत्व गराऊ, अथवा तिम्रो दलका नेता दोषी देखिनु भयो, नक्कु जेलमा भेट्न आऊ अथवा भेट्न जाऊ भन्ने कुरा कसले गर्छ भन्दा अदालतले गर्छ भन्दै उहाँले बताउनु भयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेस नेता बालकृष्ण खाँड, नेकपा एमालेका नेता टोपबहादुर रायमाझी शनिबार पूर्वपक्षका लागि थुनामा पठाइएका छन्। नेता शर्माले कुनै पनि दलले निर्दोष नफसुन् र दोषी नमुकिन् भनेर मात्र उद्देश्य राख्नुपर्ने बताएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। प्री मनसुन सुरुवात भएसँगै पश्चिमी वायुको प्रभावका कारण वर्षा हुन थालेको छ। लामो समय जोखिम र अभाव भोगेका मनाङवासी ठूलो वर्षा हुन साथ झस्किन्छन्। 2 वर्ष अघि ठूलो वर्षाका कारण करिब 2 महिना सडक सञ्चालनबाट विच्छेद रहेका यहाँका स्थानीय हालसम्म त्यही जोखिम सम्झेर झस्कने गरेको बताउँछन्। सडक सञ्जाल विच्छेद हुँदा यहाँका बासिन्दाले खाद्यान्न, खानेपानी, विद्युतको अभाव भोगेका थिए। अहिले पनि त्यस बेलाको जस्तै हुन्छ कि भनेर ठूलो वर्षा हुन साथ झस्कने गरेको मनाङवासी बताउँछन्। आउनु सभाको समाचारतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष सुभाष चन्द्र नेम्बाङले बजेट पास हुन नदिने बताएका छन्। पार्टीका मधेस प्रदेशसभा सदस्यहरूलाई प्रशिक्षण दिन जनकपुर पुगेका उनले बजेट भेदभावपूर्ण रहेको भन्दै पास हुन नदिने बताएका हुन्। उनले भौतिक मन्त्रालयबाट 5 अर्बको बजेट मध्ये 51% बजेट 4वटा जिल्लामा र बाँकी 49% बजेट 73 जिल्लामा दिने गरी भेदभावपूर्ण रूपमा गरिएको बजेटको समर्थन गर्न नसकिने बताएका छन्। हामी यसको विरोध गर्छौं, हामी यसलाई पास हुन दिँदैनौं भन्दै उहाँले बताउनु भयो। आउनु सभाको समाचारतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा बलियो कम्युनिस्ट शक्ति निर्माणका लागि समाजवादी मोर्चा गठन गर्न लागेको बताएका छन्। पार्टी निकट गोर्खा काठमाडौँ सम्पर्क मञ्चको प्रथम जिल्ला अधिवेशनको शुभारम्भ गर्दै अध्यक्ष नेपालले मुलुकमा राजनीतिक स्थिरता कायम गरी जनताको लामो संघर्षबाट प्राप्त भएको अहिलेको संविधान तथा राजनीतिक व्यवस्थालाई संरक्षण गर्न मोर्चाका आवश्यकता रहेको बताएका छन्। विक्रम सम्वत 2046 को आन्दोलनमा पनि वामपन्थीको मोर्चा बनाएर राजनीतिक परिवर्तनमा उल्लेखनीय भूमिका निर्वाह गरेको बताउँदै उनले देशमा राजनीतिक स्थायित्व र स्थिरता प्रदान गर्न तेस्रो शक्तिका रूपमा मोर्चालाई स्थापित गराइने बताएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। अनुदानमा दिएको भनिएको मुर्रा रागोलाई लिएर सामाजिक सञ्जालदेखि संसदसम्म बहस छेडियो, आलोचना पनि गरियो। यसपालि प्रधानमन्त्री प्रचण्डको 4 दिने जेठ 17 देखि 20 भारत भ्रमणका बेलामा भारतले 15वटा मुर्रा रागो दिने भनेको थियो। विपक्षी यसलाई अनेक बिम्ब बनाएर बहस र विरोध जनाए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले संसदमा बोली प्रधानमन्त्री प्रचण्ड भारतबाट दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू पनि आएर संसदमा यसको विरोध पनि भयो। उनका यी शब्दहरू रेकर्डबाट पनि हटाइए। दर्शक महानुभावहरू, यद्यपि भारतीय 15 मुर्राबाट 5 वर्षमा 3 लाख डोज बिरे उत्पादनको लक्ष्य राखिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शक महानुभावहरू, गर्मीमा स्वस्थ रहन के खाने र कति खाने आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। सन्तुलित भोजन भनेको हामीले खानेकुरामा सबै पोषक तत्त्वहरू मिसाएर सही मात्रामा खानु हो। त्यस्ता तत्त्वहरू कमी हुनु हुँदैन र बढी पनि हुनु हुँदैन भन्दै बताइएको छ। दर्शक महानुभावहरू, गर्मीमा के खाने त? गर्मी मौसममा पानी वा शरबत पिउँदा कागती हालेपछि शीतल हुन्छ भनिन्छ, तर त्यस्तो भने हुँदैन। चिनी, कागती र पुदिना भनेको स्वादका लागि मात्र हो। गर्मीमा पानी धेरै खानुपर्छ भन्दैमा कोक, फ्यान्टा, फ्रुटी जस्ता चिनी बढी हालेका पेय पदार्थ पनि खानु हुँदैन। गर्मीमा चिसो हुन्छ भन्दै कोक र फ्यान्टा जस्ता कोल्ड ड्रिङ्क्स खाँदा उल्टो असर पर्छ। धेरै गर्मीमा आँप, लिची खानु हुँदैन, गर्मी बनाउँछ भन्छन्, तर त्यो गलत हो। आँप गर्मीमै फल्छ। जुन सिजनमा जे फल्छ त्यो फल खाँदा निकै पोषक तत्त्व पाइन्छ। त्यसैले सिजनल खानेकुरा बढी खाँदा स्वस्थकर हुन्छ। जुन सिजनमा जे फल्छन् ती सबै खानुहोला र त्यसलाई आफूअनुसार मात्रा मिलाएर खाने गर्नुहोला। धेरै कम पनि नखाने र धेरै बढी पनि नखाने गर्नुहोला। यसले तपाईहरुको जीवनलाई स्वस्थकर बनाउँछ। आउनु सभाको समाचारतर्फ लागौं। राष्ट्रिय
स्वतन्त्र पार्टी रासपाको कार्यालय सर्ने भएको छ। आगामी असार 7 गते पार्टी स्थापनाको दिवस पारेर कार्यालय सार्न लागेको महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले जानकारी दिनुभयो। हाल रासपाको केन्द्रीय कार्यालय वसुन्धरामा छ। बालाजुमा रहेको डाक्टर भरतमणि देवकोटाको घरमा कार्यालय सार्न लागेको उक्त घरको मासिक 3,50,000 भाडा तिर्ने सम्झौता भएको छ। प्रवक्ता ढकालले अहिले भइरहेको कार्यालय सानो भएको भन्दै पार्टीका बैठक समेत गर्नका लागि पर्याप्त नभएकाले सर्न लागेको बताउनु भएको छ। आउनु सवारको समाचारतर्फ लागौं। कोशीदेखि गण्डकीसम्म 4वटा प्रदेशमा गत बुधबार जेठ 31 गते नै प्रवेश गरेको मनसुन वर्षा गराउने मौसमी प्रणाली त्यसभन्दा अघि पश्चिम बढ्न सकेको छैन, जसका कारण मध्य तराईमा पश्चिमी तराईमा अत्याधिक गर्मी हुने क्रम यथावत रहेको मौसमविदहरूले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाका अनुसार 2-3 दिन लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मनसुनी गतिविधि बादल र वर्षा सुरु हुने सम्भावना छैन। यसै कारण 2 हप्ताभन्दा बढी समयदेखि लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा जारी उखरमौलु गर्मी अझै लम्बिने देखिने उहाँले बताउनु भएको छ। गण्डकीबाट अघि बढ्न सकेन मनसुन, मध्य र पश्चिम तराईमा उखरमौलु गर्मी अझै लम्बिने बताइएको छ। आउनु सवारको समाचारतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले राम्रो काम गर्ने भन्दा पनि एमालेको विरोधमा समय खर्चिरहेको आरोप लगाएका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले विरोध गरेर कुनै पनि प्रतिफल हात नलाग्ने बताएका छन्। गठबन्धन राम्रो काम गर्ने होइन, एमालेको विरोध गर्नेतर्फ केन्द्रित भएको छ। त्यसमा पनि अझ एमाले अध्यक्षको विरोध गर्ने काममा लागेको छ भन्दै उहाँले बताउनुभयो। एमालेलाई जनताबाट कसरी अलग गर्न सकिन्छ भनेर भ्रम छर्न व्यस्त छ। ओलीले भने यस्तोमा लागेर प्रतिफल कहाँ आउँछ र भन्दै उनले गठबन्धनलाई प्रश्न समेत गरेका छन्। आउनु सवारको समाचारतर्फ लागौं। नेपाल चिकित्सक संघले चिकित्सक तथा स्वास्थ्य कर्मीको सुरक्षाका लागि देशभरका स्वास्थ्य संस्था तथा अस्पतालमा सुरक्षाको व्यवस्था गर्न माग गरेको छ। चिकित्सक तथा स्वास्थ्य कर्मीमाथि गालीगलौज, हातपात र अस्पताल भवन नै तोडफोड जस्ता घटना बढेको उल्लेख गर्दै संघले उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सुरक्षाको प्रत्याभूति गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा नेपाल मेडिकल कलेज अत्तरखेल जोरपाटीका चिकित्सक तथा स्वास्थ्य कर्मीमाथि अभद्र व्यवहार भएको उल्लेख गर्दै संघले आपत्ति जनाएको छ। गत मंगलबार उपचारका क्रममा भएको घटनालाई लिएर बिरामीका आफन्तले अस्पतालमा तोडफोड र चिकित्सक स्वास्थ्य कर्मीलाई गालीगलौज गरी अभद्र व्यवहार गरिएको घटनाका सम्बन्धमा गृहमन्त्री श्रेष्ठको ध्यानाकर्षण गराइएको छ। आउनु सवारको समाचारतर्फ लागौं। तराई मधेसमा 3 सातादेखि बढेको गर्मीका कारण महोत्तरी जिल्लामा आँखा सम्बन्धी रोगीको संख्या वृद्धि भएको छ। जलेश्वर स्थित आँखा तथा कान उपचार केन्द्रमा अनुसार अत्याधिक गर्मीका कारण आँखाका बिरामीको संख्या 3 सातादेखि अप्रत्याशित रूपमा बढेको छ। केन्द्रका प्रमुख दृष्टि विशेषज्ञ डाक्टर वीरेन्द्र कुमार यादवले अहिले गर्मीका कारण आँखामा एलर्जी, आँखा पाक्ने, आँखा सुक्खा हुने, आँखा चिलाउने, आँखा पोल्ने लगायतका समस्या लिएर बिरामी आउन थालेको जानकारी दिनुभएको छ। गर्मीका कारण तराईमा आँखा सम्बन्धी बिरामी वात्तै बढेका छन्। आउनु सवारको समाचारतर्फ लागौं। आइसिसी एकदिवसीय विश्वकप क्रिकेटको छनौटमा नेपालले आज जिम्बाब्वेसँग खेल्दैछ। खेल नेपाली समयअनुसार दिउँसो 1:15 बजे हरारेमा सुरु हुनेछ। नेपालले आज आफ्नो क्रिकेट इतिहासमा पहिलो पटक टेस्ट मान्यता प्राप्त देशसँग अन्तर्राष्ट्रिय एकदिवसीय खेल खेल्दैछ। सन् 1918 मा जिम्बाब्वेसँग नेपालले अहिलेसम्म एउटा मात्र एकदिवसीय खेल खेलेकोमा 106 रनले पराजित भएको छ। विश्वकप छनौट अघिका खेलमा नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा निकै राम्रो नतिजा निकालेको छ। नेपालले विश्वकप छनौटमा स्थान बनाउन आइसिसी विश्वकप लिग 2 मा पछिल्ला 12 मध्ये 11 खेल जितेको थियो। नेपालले पछिल्ला 17 मध्ये 16 वटा अन्तर्राष्ट्रिय प्रतियोगितामा जित हात पारेको छ। यस्तै एसिसी प्रिमियर कपको उपाधि जित्दै एसिया कपमा भारत र पाकिस्तानसँग खेल्ने पक्का पनि गरिसकेको छ। यद्यपि विश्वकप क्रिकेटको छनौटमा नेपालले आज जिम्बाब्वेसँग खेल्दैछ भने उत्कृष्ट लय कायमी राख्ने चुनौती रहेको छ। आउनु सवारको समाचारतर्फ लागौं। धनुषामा नेकपा एमालेका कार्यकर्ताले प्रहरी विरुद्ध प्रदर्शन गरेका छन्। एमाले कार्यकर्तालाई फसाउन खोजेको आरोप लगाउँदै केन्द्रीय सदस्य उमाशंकर अरगरिया नेतृत्वका नेता कार्यकर्ताले जनकपुरको भानुचोकदेखि जिल्ला प्रहरी कार्यालयसम्म प्रदर्शन गरेका हुन्। शुक्रबार दिउँसो एक समयले धनुषाका शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख युक्त प्रसाद शर्मालाई कालो मोसो दलेको थियो। सोही घटनालाई लिएर आफ्ना कार्यकर्तामाथि कारबाही अघि बढाउने संकेत पाएर एमाले प्रहरी विरुद्ध प्रदर्शन गरेको स्रोतको दाबी छ। धनुषाका एमाले अध्यक्ष राजकिशोर यादवले प्रहरीले एमाले कार्यकर्तामाथि वैरभाव राखेको र विभिन्न घटनामा फसाउन खोजेकाले खबरदारी गरेको बताएका छन्। एमाले जिल्ला अध्यक्ष यादवले शर्माले अनियमितता र बदमाशी गरेको पनि दाबी गरेका छन्। आउनु सवारको समाचारतर्फ लागौं। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरका स्थानीय तहले राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम र चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रबाट जिल्लाका स्थानीय तहलाई हटाउन माग गरेका छन्। शनिबार मध्यबिन्दु नगरपालिकामा भएको जिल्लाका विभिन्न स्थानीय तहका नगर प्रमुख, गाउँपालिकाका अध्यक्ष, नगर प्रमुख र गाउँपालिकाका उपाध्यक्षको संयुक्त बैठकले स्थानीय विकास, निर्माण, विपद व्यवस्थापन, आन्तरिक स्रोत वृद्धि लगायत कार्यमा अवरोध भएको भन्दै राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम र चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा राखिएका स्थानीयहरू तहहरू हटाउन माग गरिएको छ। नवलपुरलाई राष्ट्रिय चुरे कार्यक्रम र मध्यवर्ती क्षेत्रबाट हटाउन माग गरिएको हो। आउनु सवारको समाचारतर्फ लागौं। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङले
नेमुवाङले सरकारले मुख्य सचिव नियुक्तिमा गलत काम गरेको टिप्पणी गरेका छन्। आज कार्यक्रममा बोल्दै उनले भने अवकाश हुन लागेका व्यक्तिलाई मुख्य सचिव नियुक्त गर्नु गलत भएको बताएका छन्। आज आइतबार सचिवको म्याच सकिन्छ भन्ने व्यक्ति 3 दिन अघि मुख्य सचिव हुनुभयो। मुख्य सचिवको पद खाली थिएन। मुख्य सचिवमा काम गरिरहेका व्यक्ति उहाँको अझै 3 महिना म्याद थियो, तर अचानक उहाँलाई राजीनामा गराइयो अनि उहाँलाई सुरक्षा परिषदमा लगेर नियुक्ति गरियो भन्दै उनले बताएका छन्। सरकारले गत बिहीबार मुख्य सचिव शंकरदास बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकार नियुक्त गर्दै वैकुण्ठ अर्याललाई मुख्य सचिव नियुक्त गरेको थियो। अर्याल आइतबारदेखि अवकाशमा जाँदै थिए, तर आगामी असोजसम्म अवधि रहेका मुख्य सचिवलाई बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदमा सल्लाहकार बनाएर मुख्य सचिव पद खाली गराइएको थियो। नेमुवाङले सत्ता गठबन्धनले राज्य सञ्चालनका क्रममा जथाभावी गरेको टिप्पणी गरेका छन्। मुख्य सचिव नियुक्तिमा खेलो फड्को भयो भन्दै सुभाष नेमुवाङको भनाइ छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। इस्लामिक स्टेट आइएस समूहसँग सम्बन्धित लडाकु समूहले एक विद्यालयमा गरेको आक्रमणमा परि कम्तीमा 37 जनाको मृत्यु भएको छ। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो नजिकको कासेसे जिल्लाको एपोन्डोमीमा रहेको एक माध्यमिक विद्यालय स्थानीय समय अनुसार अथवा शुक्रबार राति सीमा पारीबाट आएर आक्रमण गरेपछि सेनाले एलाइड डेमोक्रेटिक फोर्सेस एडीएफ का लडाकुहरूलाई पछ्याइरहेको बताएको छ। अनुसन्धानकर्ताहरूले प्रजातान्त्रिक गणतन्त्र कङ्गोको द्वन्द्वग्रस्त पूर्वी क्षेत्रमा सक्रिय सबैभन्दा घातक समूहमध्ये एडीएफले अवैध रातिसम्म गरेको निर्मम आक्रमणमा छात्रामा अथवा छात्रावासमा आगजनी गरेको र विद्यार्थीलाई पहिलो हतियार प्रयोग गरी हत्या गरेको बताइएको छ। यद्यपि युगान्डाको एक विद्यालयमा आक्रमण गरिएको छ भने 37 जनाको मृत्यु भएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिलम्चीदेखि अम्बाथानको बाटोलाई दीर्घकालीन रूपमा सञ्चालन गर्ने गरी निर्माण गर्ने प्रतिबद्धता जनाएका छन्। मिलम्ची खानेपानी परियोजनाको बाँध क्षेत्र निरीक्षणका लागि गएका अथवा अम्बाथान आइपुगेका प्रधानमन्त्री प्रचण्डले अहिले अस्थायी रूपमा प्रयोग भइरहेको बाटोलाई 12 महिना सञ्चालन हुने गरी निर्माणका लागि पहल गर्ने समेत बताइसकेका छन्। मिलम्चीको बाँध क्षेत्र पुग्ने सडक 12 महिना सञ्चालन हुने गरी निर्माणको पहल गर्छु भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। आउनुस् अब अर्को समाचारतर्फ लागौं। केन्द्रीय नेताहरूको जिम्मेवारी व्यापक हेरफेर गरेर नेकपा एमाले असारको सुरुवातसँगै 1 वर्षीय अभियानमा जुटेको छ। फेरिको जिम्मेवारी अनुसार तोकिएको क्षेत्रमा नेताहरू पुग्ने क्रम चलिरहेको छ। के नेताहरू तोकिएको क्षेत्रमा पुग्न बाँकी होला, तर सबै क्षेत्रमा अभियान सुरु भइसक्यो भन्दै बताइएको छ। एमाले उल्टो यात्रा अपनाएको छ। युवा फकाउने अभियान थालेको छ भने बुढालाई भने अवसर दिन थालिएको छ। आउनुस् आजको अन्तिम समाचार सुरु गरौं। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले निर्माण व्यवसायलाई सूर्यविनायक धुलिखेल सडक विस्तार समयमै सम्पन्न गर्न निर्देशन दिएका छन्। शनिबार सडक अनुगमनका क्रममा मन्त्री ज्वालाले मन्त्रालयले राम्रो काम गर्नेलाई पुरस्कृत र काममा ढिलासुस्ती गर्ने निर्माण व्यवसायलाई दण्डित गर्ने बताएका छन्। मन्त्री ज्वालाको नेतृत्वमा सडक विभागका महानिर्देशक सुशील बाबु ढकाल लगायतको टोलीले सडक खण्डको अनुगमन गरेको थियो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। दैनिकी जस्तै फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।